दुर्गा प्रसाईको आन्दोलनका क्रममा बल्खुमा झडप, प्रदर्शनकारीमाथि अश्रु ग्यास र पानीको कोहरा प्रहार। नमस्कार, एसिया संचारमा स्वागत छ। काठमाडौँको बल्खुमा दुर्गा प्रसाईका प्रदर्शनकारीहरूमाथि प्रहरीले बल प्रयोग गरेको छ। निषेधित क्षेत्रमा पस्न खोजेको भन्दै प्रहरीले बल प्रयोग गरेको हो। यस क्रममा प्रहरी र प्रसाईका पक्षधर बीच झडप भएको छ। नागरिक बचाऊ अभियानको जुलुस कालीमाटीतर्फ प्रस्थान गर्न लाग्दा प्रहरीले अश्रु ग्यास हानेको हो। अश्रु ग्यास प्रहारपछि भागाभाग भएको छ। प्रदर्शनकारीहरू तितर बितर भएर अहिले बलको चोक खाली भएको छ। प्रहरीले बल प्रयोग गरेपछि प्रदर्शनकारीले प्रहरीतर्फ इँटा र ढुङ्गा हानेका छन्। प्रदर्शन स्थलमा दुर्गा प्रसाईले सम्बोधन गरेपछि एक व्यक्तिले मञ्चबाटै निषेधित क्षेत्र तोडेर त्रिपुरेश्वरतर्फ जाने घोषणा गरेका थिए। त्यसपछि प्रदर्शनकारीको समूह बल्खु चोकबाट कालीमाटी हुँदै त्रिपुरेश्वर आउने सडकतर्फ अघि बढेको थियो। आम नेपाली नागरिकहरूले वैदिक सनातन धर्म कायम गर्नुपर्छ र अरू धर्मलाई पनि हामी समान हक अधिकार दिन्छौँ। वित्तीय संस्थाले तपाईँ हामी गरिब व्यक्तिहरूलाई आतंक मचाएको छ, यसको विरुद्धमा हामीले आन्दोलन गर्दैछौँ। घर जग्गा लिलाम गर्नबाट बन्द होस्, हाम्रा गरिब व्यक्तिहरूको लागि ब्याज दर मिनिमम होस्। जुन दिन तपाईँहरूले साइन गर्नुभयो यति ब्याजमा म एग्री छु, त्योभन्दा बढी बढाउन नपाइयोस्। अनि यो कालो धन्दा भइराखेको छ, हजुरहरूलाई थाहा छ, यी टाउके नेताहरू कोही पनि चोखा छैनन्। व्यवस्था परिवर्तन गर्छु भनेर जाने, हामी माथि छिनी टेकेर जाने राजनेताहरू सबै भ्रष्टाचारी भए। अब यो देशमा तपाईँ हामी मैदानमा नउठेसम्म हाम्रो भविष्य छैन। त्यसैको लागि आज यो अवस्था एमसिसी र एसपिपी हाम्रो नेपाली लाग नागरिक लायक छैन। त्यसको विरुद्धमा आम नेपालीहरू लाग्नुपर्छ। यी कल कारखानाहरू बेचिएका छन्, जबसम्म कल कारखाना सुचारू हुँदैनन् तबसम्म हाम्रो रोजगारको ग्यारेन्टी हुँदैन। पुनः सञ्चालन गर्नुपर्छ ल। हर प्रदेशमा दुईवटा मिनिमम कल कारखाना खोल्न पर्यो, एउटा प्रदेशमा 8 लाख युवाले रोजगार पाउन पर्यो र 8 लाख युवाले रोजगार पाउन पर्यो। विदेश जान बन्द गर्न पर्यो। हाम्रो दैनिक उपभोग्य वस्तुमाथि रासनमाथि कर लाएर हामीले कर तिरेर के पाएका छौँ? बेरोजगारीले त्यो कर कसरी तिरेर पेट भर्छ? जबसम्म हाम्रा एजेन्डा पुरा हुँदैनन् तबसम्म हामी रोडमा सुत्छौँ, पानी खाएर भए पनि हाम्रो हक अधिकारको लागि हामी लड्नु जरुरी छ। यसको लागि सबैले आवाज उठाउँ र अब सबै एक ढिक्का भएर आम नेपाली नागरिकहरू लागौँ। अब यो व्यवस्थाले हामीलाई राम्रो काम गर्दैन, अनिवार्य रूपमा व्यवस्था बदल्नको लागि हामी यहाँ जम्मा भएका छौँ। Thank you.
काठमाडौँमा दुर्गा प्रसाईको विशाल शक्ति प्रदर्शन काठमाडौँ ललितपुर र भक्तपुरका हजारौं नागरिकको साथ सात स्थानबाट निकालियो र्याली बल्खुमा प्रदर्शन महेश बस्नेतको शक्ति प्रदर्शन काठमाडौँकै तिनकुनेमा नमस्कार एसिया संचारमा स्वागत छ दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाऊ महाअभियानले काठमाडौँका सात स्थानबाट र्याली र प्रदर्शन गरेको छ प्रदर्शनको नेतृत्व दुर्गा प्रसाईले नै गर्नुभएको छ पूर्वमा साँगाबाट प्रवेश गरी कोटेश्वर साधोबाट हुँदै प्रदर्शन बल्खु पुगेको छ प्रदर्शनकारी बालाजु क्षेत्रबाट सोह्रखुट्टे कालीमाटी हुँदै बल्खु पुगेका छन् अन्य पाँच स्थानबाट पनि र्याली र प्रदर्शन हुँदै बल्खु पुगेपछि आमसभा भइरहेको छ त्यसै गरी नेकपा एमालेका नेता महेश बस्नेतको नेतृत्वमा काठमाडौँको तिनकुनेमा प्रदर्शन र आमसभा भएको छ प्रदर्शनपछि नेताहरूले के भने रिपोर्टमा प्रस्तुत छ नेकपा एमाले सदा सर्वदा राष्ट्रको पक्षमा राष्ट्रियताको पक्षमा जनताको पक्षमा र राष्ट्र र राष्ट्रियताको पक्षमा खबरदारी गर्दै आन्दोलन गर्दै यहाँसम्म आएको पार्टी हो अहिले यो कार्यक्रम घोषणा भएपछि कतिपय बुझेर कतिपय नबुझेर हाम्रै पङ्क्तिभित्र पनि यो अलि अराजनैतिक भयो कि कार्यक्रम भनेर पनि मान्छेहरूले चर्चा परिचर्चा